नमस्ते, म कृष्ण खत्याडी। आज पनि म यहाँहरुको साथ एउटा विषय लिएर उपस्थित भएको छु। आजको विषय छ जनजाति। नेपालमा विशेष गरेर आदिवासी र जनजाति भन्ने शब्दलाई एकै ठाउँ राखेर हेरिन्छ र एउटै चाहिँ एकै ठाउँ राखेर व्याख्या विश्लेषण गरिन्छ। वास्तवमा आदिवासी र जनजाति भन्ने शब्द फरक फरक विषय हुन्। यसका आन्तरिक मान्यताहरू पनि फरक फरक छन् र यसलाई अन्तर्राष्ट्रिय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा आदिवासी र जनजाति भन्ने शब्दलाई फरक फरक तरिकाले व्याख्या र विश्लेषण गरेको पाउन सकिन्छ। र नेपालको सन्दर्भमा हामीले हेर्ने हो भने आदिवासी र जनजाति भन्ने शब्दलाई चाहिँ आदिवासी जनजाति उत्थान प्रतिष्ठान ऐन 2059 दफा 2 क अन्तर्गत चाहिँ एकै ठाउँमा राखेर परिभाषा गरेको भेट्न सकिन्छ। वास्तवमा यो चिज चाहिँ फरक चिज हो। मैले हिजो अथवा अघिल्लो भिडियोमा चाहिँ आदिवासी को हुन्, आदिवासी कसलाई भनिन्छ, आदिवासीका अन्तर्राष्ट्रिय मान्यताहरू को हुन्, नेपालमा अस्तित्वमा आएका जातिहरूमध्ये पुरातन जाति अथवा को जाति कहिले आए र विशेष गरेर खस भन्ने जातिलाई चाहिँ ईसाको पहिलो शताब्दीदेखि अथवा ईसा पूर्व पहिलो शताब्दीदेखि चाहिँ कर्णाली क्षेत्रमा उपस्थित रहेको जातिलाई आदिवासी किन भनिएन भन्ने सन्दर्भमा मैले हिजो व्याख्या विश्लेषण गरेको छु। आजको विषय छ जनजाति। जनजाति भन्ने शब्द विशेष गरेर दुईटा शब्द मिलेर बनेको छ, जन प्लस जाति। जनजाति भन्ने शब्दमा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा यसका परिभाषाहरू अथवा यसका व्याख्या विश्लेषणहरू पनि भएको पाउन सकिन्छ। विशेष गरेर मैले केही चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिभाषाहरू र यसभित्रका रहेका मान्यताहरू र नेपालमा भएका तोकिएका जनजातिहरू चाहिँ जनजाति हुन् कि होइनन् भन्ने सन्दर्भमा आजको ब्लगमा यहाँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। विशेष गरेर जनजाति भन्ने शब्दको परिभाषामा हामीले हेर्ने हो भने चाहिँ नेपाली वृहत शब्दकोशले के भन्छ भने आफ्नै भाषा, धर्म, संस्कृति, परम्परा, रीतिरिवाज भएका र कुनै निश्चित क्षेत्रमा बसोबास गर्ने जाति वा शिकार खेली जीविका निर्वाह गर्ने जाति भनेर नेपाली वृहत शब्दकोशले व्याख्या गरेको छ। भने डाक्टर हर्क गुरुङले चाहिँ हिन्दू वर्णाश्रम भन्दा बाहिरका अधिकांश मंगोल मूलका आफ्नै भाषा, संस्कृति र थाथलो भएका जनसांख्यिक समूहलाई चाहिँ जनजाति भनेर हर्क गुरुङले व्याख्या गर्नुभएको छ। भने त्यसै गरेर आदिवासी जनजाति उत्थान प्रतिष्ठान ऐन 2058 को दफा 2 क ले चाहिँ के भनेको छ भने आफ्नै मातृभाषा, परम्परागत रीतिरिवाज, छुट्टै सामाजिक पहिचान, छुट्टै सामाजिक संरचना र लिखित अलिखित इतिहास भएको वा अनुसूचीमा छुट्याएका जाति आदिवासी जनजाति हुन् भनेर एक ठाउँ राखिएको छ। विशेष गरेर दफा 2 क अन्तर्गतको अनुसूचीमा चाहिँ 59 वटा जातिगत समूहहरूलाई चाहिँ राखिएको छ। त्यस्तै आईएलओ कन्भेन्सन 169 को धारा 1 क ले चाहिँ के भनेको छ भने कुनै स्वतन्त्र देशमा राष्ट्रिय समाजका समुदायहरूभन्दा सामाजिक, सांस्कृतिक, आर्थिक स्थितिहरूका कारण फरक रहेका र जसको अवस्था आंशिक वा पूर्ण रूपले उनीहरूकै आफ्नै प्रथा, परम्परा र नियमहरूमा सञ्चालित जनताहरू त्यहाँका आदिवासी हुन् अथवा जनजाति हुन् भनेर चाहिँ व्याख्या गरेको भेट्न सकिन्छ। यसरी हामीले हेर्यो भने यी परिभाषाका आधारमा हामीले चाहिँ जनजाति हुनका लागि के मान्यता चाहिन्छ त भनेर हामीले अध्ययन गर्ने र यसलाई के ल्याउने हो भने सबैभन्दा पहिलो कुरा यी 4-5 वटा परिभाषाका आधारमा चाहिँ अलग्गै पहिचान भएको जातिगत समूहलाई चाहिँ जनजाति भने। जस्तो नेपालमा भएका अधिकांश जाति समुदायहरूमा केही जाति समुदायमा चाहिँ समान पहिचानका आधार भए पनि अधिकांशमा फरक पहिचान छ। भाषागत रूपमा पनि फरक पनि भेट्न सकिन्छ। कतिपय जातिहरूमा पनि त्यो भित्रका सब स्पेसियालिटी क्लासहरू अथवा कास्टहरूमा पनि फरक पर्छ। जस्तो राईहरूमा चाहिँ त्यहाँ भाषिक रूपमा फरकपना, सांस्कृतिक रूपमा फरकपना पनि छ। समान जातिमा पनि केही समान छ, केही अलग्गै पहिचान पनि छ। त्यसरी हेर्न सकिन्छ। भने राष्ट्रिय समाजका समुदायहरूसँग सामाजिक स्थिति समान नभएका अथवा चाहिँ राष्ट्रिय समाजका समुदायहरूसँग समान सामाजिक स्थिति नभएका जाति चाहिँ जनजाति भन्ने। यसको अर्थ चाहिँ शैक्षिक रूपले सामाजिक स्थितिमा चाहिँ के मानियो भन्दा शैक्षिक रूपले कम भएका, समान अथवा कमजोर भएका, मान प्रतिष्ठामा पनि कमजोर भएका अथवा चाहिँ सामाजिक रूपले चाहिँ उनीहरूसँगको स्टाटस चाहिँ ठुलो नभएको अथवा चाहिँ इक्वल नभएको जातिलाई जनजाति भनियो। अब यसका आधारले हेर्ने हो भने अहिले अब शैक्षिक स्तरले पनि अब सबै जातिहरू अगाडि आएको पाउन सकिन्छ। मान प्रतिष्ठा, इज्जतका हिसाबले कानुनी रूपमा पनि बन्देज गरी उनीहरूलाई चाहिँ कानुनी आधारहरू स्थापना गरेको पाउन सकिन्छ। भने शैक्षिक रूपले मजबुत भएका र सामाजिक रूपले प्रतिष्ठित भएका व्यक्तिलाई चाहिँ जनजाति मान्ने किन मान्ने त भन्दाखेरि यो कमजोर भएकालाई मात्रै मान्ने
भनिएको छ। अर्को सांस्कृतिक स्थिति समान नभएका, नेपालमा चाहिँ हरेक जातिका सांस्कृतिक मूल्य मान्यताहरू फरक फरक रहेका छन्, तर कतिपय अवस्थामा चाहिँ राष्ट्रिय समाजका जातिहरू भनेर चाहिँ विशेष गरेर खस आर्यलाई भनिएको हो। र यसलाई हामीले हेर्ने हो भने सांस्कृतिक रूपमा समान स्थिति नभएका जाति भन्दा हामीले के जस्तो कतिपय जनजातिहरूले हिन्दू धर्म जस्तो खस आर्यले हिन्दू धर्म मान्ने हो, कतिपय जनजातिले हिन्दू धर्म मानिन्छ। अब यो चाहिँ सांस्कृतिक रूपमा समान भएका जातिलाई जनजाति मान्ने कि नमान्ने, जस्तो नेवारले हिन्दू धर्म मान्छ, नेवारलाई चाहिँ जनजाति मान्ने कि नमान्ने, उसको आफ्नै कास्ट सिस्टम छ, आफ्नै सामाजिक संरचना छ। भलै नेवारहरूमा चाहिँ बुद्धिस्ट एउटा समुदाय पनि छ, त्यसो हुनाले कतिपय कथित जनजातिहरू अहिले इसाई धर्ममा प्रवेश गर्ने दर ज्यादा छ। इसाई धर्ममा प्रवेश गर्नेलाई जनजाति मान्ने कि नमान्ने एउटा बडो ठुलो एउटा समस्याको विषय पनि हो। र कतिपय जाति समुदायहरू मुस्लिम धर्ममा पनि आकर्षणको स्तर बढ्दो छ भने मुस्लिम धर्ममा प्रवेश भएकालाई चाहिँ जनजाति मान्ने कि नमान्ने, आर्थिक स्थिति समान नभएका अथवा आर्थिक स्थिति भएका अथवा राष्ट्रिय समाजका जातिहरूभन्दा कमजोर आर्थिक स्थिति भएकालाई चाहिँ जनजाति मान्ने भनेर परिभाषाले भन्छ। नेपालको अर्थतन्त्रलाई हेर्ने हो भने नेवारहरूको अर्थतन्त्र निकै समृद्ध मानिन्छ, थकालीहरूको अर्थतन्त्र निकै समृद्ध मानिन्छ, अथवा चाहिँ राष्ट्रिय अर्थतन्त्रमा निकै ठुलो कन्ट्रिब्युसन गरेका जातिहरूको रूपमा लिन सकिन्छ। जस्तो अहिले राईहरूको चाहिँ आर्थिक स्थिति सबल छ, लिम्बूहरूको आर्थिक स्थिति सबल छ, गुरुङहरू चाहिँ ब्रिटिस आर्मी लगायतका चाहिँ आर्मीहरूमा अथवा आर्थिक स्थिति समृद्ध पाउन सकिन्छ, मगरहरूको आर्थिक स्थिति समृद्ध पाउन सकिन्छ। यी आर्थिक स्थिति समृद्ध भएका चाहिँ जातिलाई जनजाति मान्ने कि नमान्ने अथवा समुदायलाई जनजाति मान्ने कि नमान्ने, अब यो बडो समस्या छ। अब यो चाहिँ आर्थिक स्थिति समृद्ध भएको जाति चाहिँ शेष घरलाई जनजाति मान्ने कि नमान्ने अथवा कर्णालीको चाहिँ एउटा गरिबलाई चाहिँ तुलनामा कसरी गर्ने भन्दाखेरि यो परिभाषाहरूमा वास्तवमा समस्या रहेको देख्न सकिन्छ। जस्तो आफ्नै परम्पराको संरचनामा मात्र अनुबन्ध भएको जाति भनेपछि नेपालमा एउटा कुनै त्यस्तो जाति साह्रै कम जाति छ जसले आफ्नै सामाजिक परम्परा, सामाजिक मूल्य मान्यता र सामाजिक चाहिँ संरचनामा अनुबन्धित भएको छ। जस्तो हामीले हेर्ने हो भने 59 जातिहरूमध्ये चाहिँ त्यसलाई तुलना गर्ने भने मरेर 3 देखि 4 म्याक्सिमम 5वटा जातिहरू मात्रै आफ्नै संरचना, सामाजिक सम्बन्ध अन्तर्गत अनुबन्ध भएको जाति मान्न सकिन्छ। त्यसकारण अरूलाई जनजाति मान्ने कि नमान्ने त वास्तवमा यो ठुलो समस्याको विषय रहेको छ। यसको मान्यताका आधारमा हेर्ने हो भने आफ्नै परम्परागत नियमहरूबाट जीवन निर्वाह गरेका जातिहरू कति होला नि त? अहिले चाहिँ हाम्रो नेपाली समाज एउटा मिश्रित समाज छ। यो एउटा समुदायभित्र अर्को जाति छ, अर्को जाति एउटा एक किसिमको यस्तो घुलमिल परेको एउटा सामाजिक संरचना छ। त्यो अवस्थामा चाहिँ आफ्नै चाहिँ परम्परागत नियमहरूबाट कसरी अनुबन्ध भएको छ त, सामाजिक सम्बन्ध कसरी गुजारेको छ त? यसरी हेर्ने हो भने नेपालका अधिकांश जातिहरूमा चाहिँ यस्तो अवस्थामा भेट्न गाह्रो छ। र निश्चित भूगोलमा बसोबास गर्ने जातिगत समूह अथवा यसको अर्थ चाहिँ यो जातिको यो क्षेत्र हो, यो जातिको यो क्षेत्रमा बसोबास गर्ने भनिएको छ। यदि यो सामाजिक संरचना नभइकन त्यो क्षेत्रभन्दा बाहिर गएर बसेको मानिसलाई जनजाति मान्ने कि नमान्ने, यी विभिन्न मानकहरू हेर्दाखेरि चाहिँ नेपालमा अथवा जनजाति आदिवासी जनजाति उत्थान प्रतिष्ठान ऐन 2058 को दफा 2 को अन्तर्गत तोकिएको 59 जातिहरू मध्ये चाहिँ अधिकांश जातिहरू चाहिँ यी जनजाति सम्बन्धी परिभाषाका मानकभित्र पर्न सक्ने अवस्था देखिँदैन। जस्तो यसरी हेर्ने हो भने यी परिभाषालाई हामीले मान्यता दिने हो भने नेपालमा भएका राउटे, कुसुन्डा, चेपाङ लगायतका केही चाहिँ जाति भन्दा अरू सबै जनजातिका मान्यताहरू भन्दा बाहिर रहेको पाउन सकिन्छ। भले यिनीहरूको सांस्कृतिक र भाषिक कुराहरूमा केही समस्या होला, तर भाषिक र सांस्कृतिक समस्याहरूमा यिनीहरूको कमजोर छ भन्दैमा चाहिँ वास्तवमा चाहिँ यो चाहिँ जनजातिमा राख्नु वास्तवमा गलत छ, भ्रमपूर्ण छ र यो चाहिँ समस्या छ भन्ने लाग्छ। जस्तो आईएलओ कन्भेन्सन 169 ले पनि को परिभाषामा भएका मान्यताले चाहिँ के भन्छ भन्दाखेरि नेपालका भएका अधिकांश तोकिएका जनजातिहरू तिम्रो जनजाति होइनौ भनेर भन्छ। त्यो मान्यताले होइन भनेर दिन्छ। तर यहाँका तोकिएका कथित जनजातिहरू हामी जनजाति नै हौं भनेर दाबी गर्छन्। हामी पछौटे छौं, चाहिँ हामी चाहिँ कमजोरै छौं, हामी चाहिँ अझै चाहिँ आदिमै छौं, जंगली नै छौं अथवा चाहिँ त्यो प्राकृतिकसँग नजिक अथवा प्राकृतिकपनासँग नजिक छौं है भनेर आफूलाई चाहिँ जबरजस्ती उनीहरू पछौटेको रूपमा चाहिँ दर्ज गरिरहेको अवस्था देख्न सकिन्छ। यसरी हामीले हेर्यौं भने यसलाई हामीले समष्टि रूपमा हामीले जनजाति चाहिँ के हुन सक्छन् भनेर हामीले हेर्यौं भने राष्ट्रिय समाज भन्दा पुरै पृथक रही, राष्ट्रिय समाज भन्दा पुरै पृथक रही आफ्नो सामाजिक, सांस्कृतिक, आर्थिक अवस्था आफ्नै परम्परादेखि देखिको मौलिक कानूनबाट सञ्चालित भएका जातिलाई पनि जनजाति भन्छ। यसको अर्थ चाहिँ सामाजिक रूपले, आर्थिक रूपले, सांस्कृतिक रूपले चाहिँ राष्ट्रिय समाज भन्दा बाहिर रही
आफ्नै सामाजिक कानून र नियमहरूले अनुबन्ध भएका र निश्चित क्षेत्रमा बसोबास गर्ने जातिलाई जनजाति हुन् भनेर चाहिँ नि आईएलओ कन्भेन्सनले व्याख्या गरेको छ, अथवा भएका कानुनी दस्तावेजहरूले पनि यो कुरा यसका मान्यताहरू दिएको छ। र यी मान्यताहरू हेर्दाखेरि नेपालमा भएका चाहिँ यी तोकिएका जनजातिहरू वास्तवमा जनजातिको मान्यताभित्र पर्न सक्ने अवस्था रहेको देखिँदैन। त्यसो हुनाले चाहिँ मलाई कहिलेकाहीँ के लाग्छ भन्दाखेरि यो आईएलओ कन्भेन्सन 169 चाहिँ 1989 मा निर्माण भयो र नेपालले चाहिँ 2007 जनवरी सेप्टेम्बर 14 मा चाहिँ स्वीकार गरेको छ। र यो सन्धि स्वीकार गरेका देशहरू हामीले हेर्ने हो भने अधिकांश देशहरू शक्ति राष्ट्र र पश्चिमा राष्ट्रहरूले को चाहिँ एउटा रणनीतिक केन्द्र अथवा रणनीतिक क्षेत्रमा चाहिँ विशेष गरेर एउटा यो आदिवासी जनजाति आन्दोलन अथवा यी चीजहरू चाहिँ प्रयोग गरेको पाउन सकिन्छ। एकतर्फ युनाइटेड नेसनले अथवा आईएलओले निर्माण गरेको चाहिँ जाति समुदायहरूमा चाहिँ निश्चित चाहिँ मान्यता राखिएको छ भने अर्कोतर्फ चाहिँ यी शक्ति राष्ट्र तिमीहरू पनि जनजाति हो भनेर चाहिँ एक किसिमको चाहिँ सल्काएको पाउन सकिन्छ, उचालेको पाउन सकिन्छ। र ती भएका जनजातिहरू पनि हामी पछौटे तोकिएका केही जातिहरू पनि हामी पछौटे जाति होइनौँ है, हामी पनि समृद्ध छौँ, आर्थिक रूपमा समृद्ध छौँ, सामाजिक रूपमा समृद्ध छौँ, हामी निश्चित टेरिटोरीमा छैनौँ, हामी आफ्नै अनुबन्ध भन्दा हामी चाहिँ शिक्षित भइसकेका छौँ, सामाजिक स्थिति सभ्य छ, आर्थिक स्थिति सभ्य छ भन्ने कुरा भए तापनि यी जाति र समुदायहरूले अझै पनि आफूलाई जनजाति अथवा चाहिँ पछौटे को नाममा चाहिँ दर्ज गर्नु चाहिँ वास्तवमा अलि हास्यास्पद छ। उनीहरूले आफ्नो चाहिँ नै सामाजिक हैसियत नै गिराएर राखेको छ भन्ने लाग्छ। त्यसो हुनाले यी चाहिँ परिभाषाका आधारमा हेर्ने हो भने नेपालमा तोकिएका 59 जनजातिहरूमध्ये कथित जनजातिहरूमध्ये करिब 5 देखि 6 मात्रै नेपालमा जनजाति हुन्, यी चाहिँ जनजाति होइनन्। त्यसो हुनाले अब यसलाई हामीले हेर्ने हो भने चाहिँ यी जनजातिका मूल्य मान्यताहरूलाई तुलना गर्ने हो भने अब एकजना साथीले मलाई के भन्नुहुन्थ्यो भने एउटा मान्छे मुस्लिम धर्ममा परिवर्तन भयो, त्यसले चाहिँ के अरे एउटा यो आरक्षण कोटाबाट उसले के चाहिँ गर्यो भन्दा चाहिँ जागिर खायो, यसमा के हुन्छ सर भनेर कसैले मलाई प्रश्न गर्नुहुन्थ्यो। मैले भने यदि जनजातिको मान्यताहरू अन्तर्गत हेर्ने हो भने यसरी धर्म परिवर्तन गरेको मान्छेलाई चाहिँ जनजातिको हैसियत हुने अवस्था यसको चाहिँ रहन सक्ने अवस्था छैन। त्यसो हुनाले यो आदिवासी र जनजाति उत्थान प्रतिष्ठान ऐन 2058 को दफा 2 का अन्तर्गत रहेका ती जाति समुदाय र त्यसमा पनि व्यापक कानुनी परिवर्तन गर्नुपर्ने आवश्यक रहेको देख्न सकिन्छ, पाउन सकिन्छ। त्यसो हुनाले चाहिँ आर्थिक र सामाजिक स्थिति उच्च भएका समुदायहरूले पनि आफूलाई कमजोर ठानिरहँदा वास्तवमा यो चाहिँ अन्तर्राष्ट्रिय मान्यता र चाहिँ अवधारणा अन्तर्गत गलत छ भन्ने लाग्छ। यो चाहिँ परिवर्तन गर्नुपर्ने आवश्यक रहेको देख्न सकिन्छ। हस्, तपाईहरुलाई कस्तो लाग्यो आज मैले प्रस्तुत गरेको यो जनजाति सम्बन्धी अवधारणा? यसलाई प्रतिक्रिया दिनुहोला र प्रतिक्रिया दिनुहुन्छ भन्ने अपेक्षा राख्छु। हस्, धन्यवाद।